भेट भयो आज हामी सिन्डिकेटको माझ हामी उभे छु तिम्रो बगलमा पिजी तिमी मोबाइलमा हेरेछु खिलेको यो वन नाम तिम्रो थाहा छैन तर मलाई परवाह छैन बोली केही रहेछौ है आँखाले केही भनिरहेछौ है बोलु त के भनेर डर पनि लाग्छ सोचेर तिमी जाने सिलगढी म जाने सिक्किमतिर है तिम्रै माझ भुले सारा संसार आज तिमी पनि मसँग नै जान भए कति रमाइलो हुने थियो भन्न त कस्तो यो मिलन हाम्रो बिस मिनटको सम्बन्ध हाम्रो पाएर पनि नपाए जस्तो चिनेर पनि नचिने जस्तो जिन्दगी यस्तै नै हो र आफ्नै बाटो त जानु छँदैछ र तिमी जाने सिलगढी म जाने सिक्किमतिर कस्तो दर्के पानी पर्यो भिजे र म छुरा भए तिमी सँगै ओछ लागि आफ्नो गाडी पर्खिरहे भिजे छु आज म रहरले सबै गाडी चढ्न थाल्यो कमान्डरको हरन सुनि कालेबुङ टु सिलिगुडी हन तिमी कस्तो निष्ठुरी चढेर गयो कतातिर छाडी राख्यो मलाई यतैतिर तिमी जाने सिलगढी म जाने सिक्किमतिर तिमी जाने सिलगढी म जाने सिक्किमतिर तिमी जाने सिलगढी म जाने सिक्किमतिर मसँग नै जान भए कति रमाइलो हुने थियो भन्न त कस्तो यो मिलन हाम्रो बिस मिनटको सम्बन्ध हाम्रो पाएर पनि नपाए जस्तो चिनेर पनि नचिने जस्तो जिन्दगी यस्तै नै हो र आफ्नै बाटो त जानु छँदैछ र जाने सिलगढी म जाने सिक्किमतिर
सरी घर फर्की हेर्छु म पनि आशा सरी माझा सरी मनमा सोच्दै म रमाउँदछु मनमा सोच्दै रमाउँदछु तिमी अगुडी म जाने सिक्किमतिर छुए तिम्रै माझ भुले सारा संसार आज तिमी पनि मसँग नै जान भए कति रमाइलो हुने थियो भन्न त कस्तो यो मिलन हाम्रो बीस मिनटको सम्बन्ध हाम्रो पाएर पनि नपाए जस्तो चिनेर पनि नचिने जस्तो जिन्दगी यस्तै नै हो र आफ्नै बाटो त जानु छँदै छ र तिमी जाने सिलगढी म जाने सिक्किमतिर Las 6:30 de la mañana, estamos a 5.300 metros y si todo sale bien, en una media hora nos viene a usar un helicóptero para llevarnos a Kathmandú. Sabai gari chadna thalyo commander ko horn suni gale bungtu siliguri hana timi kasto nisturi chadira gayo karta tiro chadi rakhyo malai etai tiro timi jane siliguri ma jane sikimatiro जाने सिलगढी म जाने सिक्किमतिर